वैकुण्ठ चतुर्दशीको दिनमा यो वरुणेश्वर मन्दिर परिषदमा चाहिँ हामीले यो पुर्खादेखि नै चाहिँ यो जब महादेवको स्थापना यो टोखा एकमा भयो त्यो बेलादेखि नै हामीले वैकुण्ठ चतुर्दशीको दिनमा चाहिँ मेला लगाएर चाहिँ दीप प्रज्वलन गर्ने चाहिँ कार्यक्रमहरू जागराम बसेर चाहिँ यो कार्यक्रम गर्ने प्रथा सदा चाहिँ थियो। यसपालि पनि हामीले चाहिँ यसलाई चाहिँ अझ प्रभावकारी ढङ्गले चाहिँ यो कार्यक्रमहरू गर्दा हामीले चाहिँ थाहा नपाएका कुना काउचामा रहेका भक्तजनहरूलाई पनि हामीले चाहिँ निमन्त्रणा गरेर चाहिँ यो कार्यक्रममा चाहिँ सरिक गराउने कुरामा हामी जुटिरहेका छौँ र संरक्षण समिति विगत एक हप्ता अगाडिदेखि यो कार्यक्रममा चाहिँ सरिक भएर चाहिँ लागिरहेको छ र वडा कार्यालय नगरपालिकाले पनि विभिन्न उसबाट चाहिँ कार्यक्रमहरू गर्नको निमित्त हामी तत्पर भएर लागिपरेका छौँ। चाहिँ हामी कहाँ भएका कल्चरहरूलाई पनि प्रस्तुत गर्ने कार्यक्रमहरू राखेका छौँ। यसमा चाहिँ यो बौडेश्वर महादेवको मन्दिरमा दर्शन गर्नाले चाहिँ हामीले मनले चिताएको पुग्ने अब कसैका सन्तान नहुने यहीँको सन्तान पनि प्राप्त हुने धन नहुनेको धन प्राप्त हुने र हामीले जे सोचेको छ त्यो पुग्छ भनेर किंवदन्तीमा लेखिएको छ र अहिले हामीले हेर्दा सरस्वती हेर्दा पुगेको पनि देखिरहेका छौँ र त्यहाँ कसैलाई रोग खतरनाक रोग लागेर पनि बौडेश्वरको चाहिँ झरनामा चाहिँ हामीले चाहिँ नुहाउँदा त्यो रोग नष्ट भएको पनि हामीले पाएका छौँ र कुनै समय यहाँ लामो समय पानीको वर्षा नहुँदा यहाँ महादेवको पूजा आराधना गरेर चाहिँ हामीले महादेवलाई खुसी गराउँदा त्यसको एक हप्ता नबित्दै पानी परेको पनि अवस्था छ। त्यसैले यहाँ आउने भक्तजनहरूलाई म के भन्न अनुरोध गर्छु भने टोखा नगरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तारेकेश्वर नगरपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँ उपत्यकामा बसेर पनि बौडेश्वर महादेव कहाँ हुनुहुन्छ भन्ने थाहा नपाउनेहरूलाई पनि भोलि तपाईँहरू जहाँ जस्तो अवस्थामा रहनुहुन्छ तपाईँहरूको अनुकूलले भ्याएसम्म भगवान्को दर्शन गर्न पाल्नु हुन म अनुरोध गर्छु। यो टोखा नगरपालिकाका विभिन्न मठ मन्दिरमध्ये एकदम चाहिँ शिव यो वरुणेश्वर महादेवको मन्दिर पनि पर्छ। यसमा चाहिँ वैकुण्ठ चतुर्दशीका दिनमा हामीले यसलाई विशेष रूपमा चाहिँ हामीले यसलाई जात्रा को रूपमा चाहिँ मनाउँदै आएका थियौँ। यसलाई चाहिँ विभिन्न धर्मग्रन्थीमा लेखिएअनुसार हामीहरू यो चाहिँ ठुलो पर्वको रूपमा हामीले यसलाई चाहिँ यसपालिबाट चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ ठुलै पर्वको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले हामी टोखा नगरपालिका वडा कार्यालय र यहाँको संरक्षण समिति लागिपरेको छ। यस्तो चाहिँ हामी कहाँ धेरै मठ मन्दिरहरू छन् त्यसमा टोखा एक झोरमा विशेष यो वरुणेश्वर महादेवको मन्दिर दीप प्रज्वलन गरेर पितृहरूको चाहिँ नाममा चाहिँ मादीहरू बालेर यसलाई चाहिँ रातभरि जागराम बसेर भजन कीर्तन गाएर चाहिँ मनाउने चलन छ। त्यसै गरी शिवरात्रिमा पनि यो मन्दिरमा चाहिँ हामीले चाहिँ मेला लगाउने गरेका छौँ अनि बाल चतुर्दशीका दिनमा पनि हामीले त्यसमा चाहिँ मादी बालेर रातभरि जागराम बस्ने गरेका छौँ। हामीले विभिन्न जनै पूर्णिमाको दिनमा पनि हामीले त्यसै मन्दिर परिसरमा चाहिँ जनै मन्तरेर हामीले चाहिँ त्यहाँ लगाउने प्रावधान छ। तिजमा पनि हामीले चाहिँ त्यहाँ महिलाहरूको चाहिँ पर्वलाई हामीले त्यो महादेवको दर्शन गराउनको निम्ति लामबद्ध तरिकाले चाहिँ हामीले सिस्टमेटिक तरिकाले चाहिँ त्यहाँ हामीले यो पर्व मनाइरहेका छौँ। यो भक्तजनहरूलाई कठिनाइ नहोस् भनेर गरेका छौँ र साउनमा हामीले विशेष गरी चाहिँ सोमबारको दिनमा पनि हामीले महादेवको मन्दिरमा मेला लाग्ने गर्छ। हरेक साउनमा प्रत्येक सोमबार लगभग चाहिँ एक दिनमा चाहिँ 3,000-4,000 मान्छेहरूको आगमन हुन्छ र त्यो झर्ना हेर्ने मान्छेहरूको उत्तिकै भिडभाड हुन्छ। बर्खा माझमा चाहिँ हामीले यसलाई चाहिँ झर्नाको रूपमा र साउनको चाहिँ सोमबारको चाहिँ रूपमा चाहिँ हामीले मेला लगाउने गरेका छौँ।